सबसे फर्स्ट कुरा के हो भनेपछि क्लोरोफर्म चाहिँ ल्याबमा चाहिँ बनाउने कसरी भन्ने कुरा है। सो एउटा कुरा के जान्नु पर्यो कि क्लोरोफर्म बनाउँदाखेरि हामीलाई चाहियो के त, पक्कै हामीलाई केही रिएजेन्टहरू चाहिन्छ होला, केही सब्सटेन्सहरू चाहिन्छ होला भने सबसे फर्स्ट सब्सटेन्स जुन हामीलाई चाहिन्छ त्यसको नाम चाहिँ के त, ब्लिचिङ पाउडर। दुई नम्बरमा हामीलाई के चाहिन्छ त, वाटर है, H2O। र तिन नम्बरमा कि इथेनल कि एसिटोन। ल डियर स्टुडेन्ट, तपाईँहरूले एउटा कुरा ध्यान दिएर सुन्नु पर्यो कि इथेनलबाट पनि चाहिँ हामीले क्लोरोफर्म बनाउन सकिन्छ र एसिटोनबाट पनि हामीले के बनाउन सकिन्छ त, क्लोरोफर्म बनाउन सकिन्छ भने अब यो दुइटै चाहिँदैन है हामीलाई, कि हामीलाई यो चाहिन्छ कि हामीलाई यो चाहिन्छ, यो दुइटै चिजले हामीले फरक फरक तरिकाले बनाउन सक्छौँ। सो सबसे पहिलो कुरामा हामीले, मैले तपाईँहरूलाई यो भिडियोमा के भन्न चाहन्छु भने हामी स्टेप वाइज जाम कि कसरी बनाउने त भने, हाम्रो सबसे फर्स्ट स्टेप चाहिँ के हुन्छ कि हामीले सबसे फर्स्ट स्टेपमा ब्लिचिङ पाउडरलाई वाटरसँग रिएक्ट गरेर के बनाउँछौँ त, एउटा पेस्ट बनाउँछौँ है। के बनाउँछौँ त, पेस्ट। जस्तै अब त्यसलाई केमिकली के बनिन्छ पहिले जान्नु पऱ्यो। ब्लिचिङ पाउडरको अब यहाँ फर्मुलाहरू लेखिदिइराखौँ, सिएओ सिएल टू वाटर भइहाल्यो, अब इथेनोल एसिटोनको म एक्सप्लेन गर्छु। सो सिएओ सिएल टू वेन रिएक्ट्स विथ वाटर फर्म CaOH2 प्लस क्लोरिन है। यो चाहिँ के हो त, तपाईँको क्याल्सियम हाइड्रोक्साइड है। ल डियर स्टुडेन्ट, साथीहरू तपाईँको एउटा कुरा के ध्यान दिएर सुन्नु, अब चाहिँ हामीले यो दुइटाको काम युज गरिसक्यौँ, अब हामीले के गर्नुपर्छ कि इथेनोलबाट बनाउनु पर्छ कि एसिटोनबाट बनाउनु पर्छ है। सो चाहे तपाईँ इथेनोलबाट बनाउनुहोस् चाहे तपाईँ एसिटोनबाट बनाउनुहोस्, तपाईँले यो फर्स्ट टास्क चाहिँ गर्नै पर्छ है। जुन ब्लिचिङ पाउडरबाट हामीले चाहिँ क्याल्सियम हाइड्रोक्साइड र क्लोरिन बनायौँ नि, यो दुइटा चिजलाई अब हामीले यसैसँग रिएक्ट गराउँछौँ, एकचोटि इथेनोलसँग छुट्टै चाहिँ हामीले क्लोरोफर्म बनाउँछौँ, एकचोटि चाहिँ एसिटोनबाट रिएक्सन गरेर छुट्टै चाहिँ के बनाउँछौँ, क्लोरोफर्म बनाउँछौँ भने, ल मैले यो चिजलाई दुइटा पार्टमा डिभाइड गरेँ ल, ध्यान दिएर सुन्नु। ल मानौँ हाम्रो त फर्स्ट स्टेप चाहिँ के हो त, कि सिएओ सिएल टूलाई वाटरसँग रिएक्ट गरेर के बनाउने, सिएओएच टू प्लस सिएल टू है। अब मैले यसलाई दुई पार्टमा डिभाइड गरिदिएँ, एउटा चाहिँ केबाट त, इथेनोलबाट, अर्को चाहिँ हामी केबाट गराउनु त, एसिटोनबाट है। र सबसे पहिला हामी इथेनोलबाटै पढ्ने, ल अब डियर स्टुडेन्ट, अब यहीँ म तपाईँलाई ट्रिक भन्छु क्या, हामी झुक्ने होइन, खालि म तपाईँलाई यहीँ ट्रिक बताउँछु कि जब तपाईँ इथेनोलबाट चाहिँ क्लोरोफर्म बनाउन खोज्नु भएको छ भने तपाईँले क्लोरिनेसन चाहिँ दुईचोटि गर्नु पऱ्यो, एकचोटि चाहिँ केसँग रिएक्सन गराउनु पऱ्यो, सिएओएच टूसँग। इथेनोललाई पहिला सिएल टूसँग रिएक्सन गराउने, सेकेन्ड स्टेपमा पनि सिएल टूसँग गराउने, थर्ड स्टेपमा चाहिँ केसँग गराउने त, सिएओएच टूसँग है। तर एसिटोनको केसमा चाहिँ के हुन्छ भने एकचोटि मात्रै क्लोरिनेसन हुन्छ र एकचोटि मात्रै कोसँग हुन्छ त, क्याल्सियम हाइड्रोक्साइडसँग हुन्छ है। हेरौँ त इथेनोलको लागि हामी एउटा आउटलाइन डायग्राम बनाऊँ। आउटलाइन डायग्राम बनाउँदाखेरि सबसे पहिला काम के हुन्छ कि इथेनोललाई एकचोटि के गर्ने, क्लोरिनेसन पक्कै के आउँछ होला मानम एक्स, त्यो एक्सलाई फेरि क्लोरिनेसन गर्नुपर्ने छ तपाईँलाई मानम आउँछ वाई, त्यो वाईलाई अब हामीले के गर्नु पऱ्यो, सिएओएच टूसँग रिएक्सन गराउनु पऱ्यो, पक्कै तपाईँको यहाँ क्लोरोफर्म आइसक्छ। ल अब यहाँ ध्यानतिर सुन्दाखेरि के हुन्छ, मैले पक्कै तपाईँहरूले पहिले भनिसकेँ कि इथेनोललाई दुईचोटि क्लोरिनेसन गराउनु पर्नेछ, एकचोटि क्लोरिनेसन यहाँ भयो, एकचोटि यहाँ भयो, त्यसपछि के गराउनु पर्नेछ, सिएओएच टूसँग। तर जब सिएओएच टूसँग रिएक्सन गराउनुहुन्छ नि, त्यति बेला यो जुन यहाँ प्रोडक्ट आउँछ नि एक्सवाइजेड जे आउँछ, त्यो वाईले यहाँ के गरिदिनु पऱ्यो, तपाईँले टू वाई गरेर बनाउनु पऱ्यो ठिक। तर एसिटोनको केसमा चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईँले एसिटोनलाई
एकचोटि क्लोरिनेसन गराउनु होला पक्कै के आउँछ होला एक्स त्यो एक्स लाई के गराउने अब CaOH 2 सँग र यहाँ तपाईको के आइसक्छ क्लोरोफर्म भनि यसमा पनि के गर्नुपर्ने भयो तपाईले यो CaOH 2 को जुन छ नि एक्स सँग रिएक्सन गर्दा यसलाई पनि कति मोल बनाउनु पर्यो 2 मोल भनि बेसिकली के जान्नु पर्यो भने कि मानम कहीं पनि CaOH 2 आइराछ भने अगाडिको रिएक्शनले कति मोल गराइदिने 2 मोल बनाइहाल्ने ल यो त भयो तपाईको आउटलाइन डायग्राम जान्नु पर्यो तपाईले इथेनोल सँग तपाईले चाहिँ इथेनोल बाट तपाई क्लोरोफर्म बनाउँदै हुनुहुन्छ भने दुई चोटी क्लोरिनेसन एक चोटी क्याल्सियम हाइड्रोक्साइड सँग तर एसिटोन बाट बनाउनु भयो भने एक चोटी क्लोरिनेसन एक चोटी चाहिँ के त क्याल्सियम हाइड्रोक्साइड बाट बनाउनु पर्यो है पछिले ल ओके त्यसो भए अब हामीले इथेनोल बाट चाहिँ क्लोरोफर्म बनाउन सिकौं है क्लोरोफर्म बनाउँदा चाहिँ अब मैले फर्स्ट स्टेपमा के गर्छु एकचोटी क्लोरिनेसन क्लोरिनेसन त्यसपछि चाहिँ के गर्छु क्याल्सियम हाइड्रोक्साइड बाट गर्छु त्यसो भए यसमा फर्स्ट स्टेप आउँछ अक्सिडेसन भन्ने OXIDATION किन अक्सिडेसन भन्छ नि यो स्टेपलाई म तपाईले भन्छु अब यो स्टेपमा तपाईले क्लोरिन सँग रिएक्शन गराउनु पर्यो सेकेन्ड स्टेपमा पनि जुन भन्छु क्लोरिन सँग थर्ड स्टेपमा पनि चाहिँ के थर्ड स्टेपमा क्याल्सियम हाइड्रोक्साइड बाट अब ध्यान दिएर सुन्नु पर्यो तपाईहरुले कि यो स्टेपमा हुने चाहिँ के हो त ऑल द हाइड्रोजन अफ CH2 ग्रुप इज रिप्लेस्ड बाय Cl2 ला मानम इथेनोल लाई मैले CH3 CH2OH लाई मैले के गराउन खोजिराछु क्लोरिनेसन गराइराछु ल के मैले लेखे ऑल द हाइड्रोजन अफ CH2 ग्रुप इज रिप्लेस्ड बाय Cl2 है अ त Cl2 भन्दा नि Cl है किन Cl2 लेख्नु पर्यो अब ध्यान दिनुस् यहाँ चाहिँ CH2 ग्रुप कुन हो त यो यहाँको हाइड्रोजन चाहिँ सबै के बडा रिप्लेस हुन्छ त ध्यान दिएर सुन्नु पर्यो पास गरे त ओके स्टुडेन्ट्स अब सुन्नु तपाईहरुले अब हामी चाहिँ इथेनोल बाट चाहिँ क्लोरोफर्म बनाउन सिकौं सो यसमा चाहिँ फर्स्ट स्टेप तपाई के हुन्छ त अक्सिडेसन भन्ने हुन्छ है के हुन्छ त अक्सिडेसन हुन्छ यो अक्सिडेसन स्टेपमा हुने चाहिँ के हो र यसलाई किन अक्सिडेसन भन्छ म तपाईलाई अहिले नै भन्छु यसमा हुने चाहिँ के हो कि ऑल द हाइड्रोजन अफ CH2 ग्रुप इज रिमूव्ड के हुन्छ भने यो स्टेपमा नतरले CH3 CH2OH लाई तपाई फर्स्ट स्टेपमा क्लोरिनेसन गराउनु पर्ने छ भने क्लोरिनेसन गराउँदाखेरि सम्बन्धी के गर्नु पर्यो भन्दाखेरि यहाँको H2 मलिक्युल जति पनि छ त्यसलाई के गर्दिने त रिमूव गर्दिने बाइ युजिंग के त क्लोरिन अब के गर्नु पर्यो भनेसि यहाँ दुईटा हाइड्रोजन छ यहाँ दुईटा क्लोरिन छ भने दुईटा हाइड्रोजन दुईटा क्लोरिन सँग रिएक्ट गरेर के बनाउँछ त 2HCl बनाउँछ है के बच्ने भयो त अब हामीसँग CH3 CHO है CH3 CHO यसको नाम चाहिँ के त इथेनोल यसको नाम चाहिँ के त इथेनोल किनभने यसमा एल्डिहाइडिक फंक्शन ग्रुप छ यसमा अल्कोहोलिक फंक्शन ग्रुप छ त्यही भएर ओएल र यहाँ चाहिँ के त अल किन यो ग्रुपलाई अक्सिडेसन ग्रुप भनिन्छ किनभने यहाँबाट हाइड्रोजनहरू के भइरहेछ त रिमूभ भइरहेछ कुनै पनि कम्पाउन्डमा अक्सिजन चाहिँ एड हुनु अथवा हाइड्रोजन रिमूभ हुनुलाई नै के भनिन्छ त अक्सिडेसन भनेर भनिन्छ भने हाम्रो फर्स्ट स्टेप के भयो त फर्स्ट टाइम हामीले क्लोरिनेसन गर्यो सेकेन्ड स्टेपमा पनि के गर्ने होला यहाँ पनि के हुन्छ त क्लोरिनेसन नै हुन्छ यो स्टेपमा गर्नुपर्ने काम चाहिँ के त कि ऑल द हाइड्रोजन एटम इज रिप्लेस्ड ऑल द हाइड्रोजन एटम अफ के अफ CH3 ग्रुप is replaced by chlorine right so basically hamro second step chai ke cha ta ki jati pani hydrogen atom haru cha in CH3 group ma
के रिप्लेस भएर आउँछ त सीएल बाट रिप्लेस हुन्छ है मैले तपाईहरुले आउटलाइन डायग्रामले पहिले बताइसके कि इथेनललाई पहिला क्लोरिनेसन गर्ने इथेनल बनायो त्यो फेरि इथेनललाई फेरि क्लोरिनेसन गर्नुपर्यो है CH3CHO लाई फेरि के गर्नुपर्यो क्लोरिनेसन गर्नुपर्यो मैले भने चाहिँ दुईचोटी क्लोरिनेसन गराउनु पर्ने हुन्छ भने अब यहाँ के छ त ऑल द हाइड्रोजन एटम अफ CH3 ग्रुप इज रिप्लेस्ड बाइ CL यहाँको जति हाइड्रोजन छ त्यसलाई केले रिप्लेस गरिदिनु पर्यो त CL ले रिप्लेस गरिदिनु भने भने तीनटा हाइड्रोजन छ यहाँ तीनटा के राखिदिनु पर्यो क्लोरिन राखिदिनु पर्यो ल हेरौँ है CCl3CHO अब यो तीनटा हाइड्रोजनलाई निकाल्नलाई पक्कै तीनटा क्लोरिन चाहिन्छ र तीनटा क्लोरिन लिएर एड गर्नलाई फेरि तीनटा भने टोटल क्लोरिन कति चाहियो त हामीसँग 3Cl2 भनेको 6 वटा क्लोरिन चाहियो तीनटा क्लोरिन यहाँको तीनटा हाइड्रोजनसँग रिएक्ट गरेर 3HCl बनायो र बाँकीको तीनटा क्लोरिन गरेर यहाँ जोड्यो भने के बनाउँछ त CCl3CHO जसको नाम चाहिँ के त क्लोरल है CHLO CHRL है ल त्यसैले डियर स्टुडेन्टहरु तपाईले थर्ड स्टेप त थाहा नै भइसक्यो होला कि हामीले थर्ड स्टेपमा गर्नुपर्ने चाहिँ के त मैले के भनेको थिएँ एकचोटि क्लोरिनेसन फेरि क्लोरिनेसन त्यसपछि COOH2 सँग गर्ने भने यसको मतलब के जान्नु पर्यो कि यो जुन कम्पाउन्ड छ यसलाई हामी कसरी रिएक्सन गराउने होला त COOH2 सँग र यो स्टेपलाई के भन्छ त हाइड्रोलाइसिस स्टेप भनेर भन्छ है र यो त्यसैले स्टेप नम्बर के हो त 3 हो सो स्टेप नम्बर 3 मा के छ त हाइड्रो लाइसिस हाइड्रोलाइसिस कसो गर्ने होला त क्लोरलको गर्ने होला किन किनभने हामी आउटलाइन डायग्राम पढिसकेका छौं त्यहाँबाट हामीले आइडिया पाइसक्यौं अब सुन तर एउटा कुरा के छ त अब यसलाई हामीले CCl3CHO सँग रिएक्शन गर्दा अथवा यसरी लेखौं यसलाई CHO लाई यसरी OH गरेर लेखौं लाई कोसँग रिएक्सन गराउनु छ CaOH2 सँग यो CaOH2लाई मैले एक्सपान्ड गरेर लेख्नु पर्यो भने त यसरी लेख्ने नि CaOHO र यहाँ के त एच हुने भयो अब ध्यान दिएर सुनौँ त CaOHOH के त 2 है अब मैले के भनेको थिएँ कि जब तपाईँ चाहिँ क्लोरिनेसन के अरे हाइड्रोलाइसिस गराउनुहुन्छ विथ CaOH2 यसलाई कति मोल गरिदिने त 2 मोल गरिदिने भने CCl3 सी डबल बन्ड ओ एच 2 मोल गरियो है 2 मोल गर्दाखेरि अब मेन यहाँ ध्यान दिएर सुन्नु त मतिर अब यही बुझ्नुपर्ने स्टेप चाहिँ के छ भने यो एच जुन छ नि यो एच गरेर कहाँ एट्याक गर्छ यो CCl3मा यो पनि एच गरेर कहाँ एट्याक गर्छ यो CCl3मा भने के बन्यो भयो त हेरौँ त CHCl3 कति मोल त 2 मोल CHCl3 बस्ने भयो ल हाम्रो क्लोरोफर्म बन्यो कि बनेर ल भन त सो यसरी हामीले क्लोरोफर्म बनाउन सकिन्छ र अब अर्को बाँकी के बच्यो त हामीसँग CA छ COOH अनि COOH एउटा CA छ र दुईटा के छ त COOH छ अब यसलाई यसरी लेख्न पर्दाखेरि यसरी लेख्ने होला है HCOO लेख्ने यसको नाम चाहिँ के त हाम्रो क्लोरोफर्म यसको नाम हाम्रो चाहिँ के त अब 2 मोलक्युल यो छ भने यहाँ 2 लेखिदिने अथवा क्याल्सियमको भ्यालेन्सी पनि 2 हो भने 2 लेखिदिने यसको नाम हो त क्याल्सियम फर्मेट त्यसो भए हामीले क्लोरोफर्मको बारेमा बुझ्यो कि इथेनलबाट चाहिँ कसरी बनाउने त फर्स्ट स्टेपमा इथेनललाई क्लोरिनेसन गर्ने सेकेन्ड स्टेपमा पनि चाहिँ के गर्ने क्लोरिनेसन गर्ने फर्स्ट स्टेपमा क्लोरिनेसन गर्दाखेरि चाहिँ के हुन्छ त यहाँको जति पनि CH2 छ CH2 को एच छ त्यो सब रिमुभ हुन्छ CH3CHO आउँछ सेकेन्ड स्टेपमा जुन CH3CHO आउँछ छ नि त्यहाँको सब CH3 को जुन एच छ इज रिप्लेस्ड बाई के त CL भने यहाँ जति CH3 छ त्यसलाई CLसँग के गरिदिने रिप्लेस गरिदिने थर्ड स्टेपमा के छ हाइड्रोलाइसिस प्रोसेस छ त हाइड्रोलाइसिस प्रोसेसमा के गर्नुपर्ने छ त यसलाई 2 मोल बनाउने 2 मोल बनाइसकेपछि रिएक्सन गऱ्यो भने तिमी क्लोरोफर्म आउँछ सो बाई दिस वे यु क्यान प्रिपेयर क्लोरोफर्म बाई युजिङ के त इथेनल अब चाहिँ हाम्रो चाहिँ सेकेन्ड स्टेप चाहिँ के छ एसिटोनबाट कसरी बनाउने त है सो एसिटोनबाट कसरी बनाउने भन्ने कुरामा मैले चाहिँ तपाईँहरूले पहिले आउटलाइन डायग्राम बनाइसकेको छु
पक्कै पनि तपाईहरुले सुन्नु भएकै होला हैन न मैले कस्तो हजुर भन्न सिकिहाले भने अब मानौ हामीले एसिटोन बडा बनाम त ल ए सी ई टी ओ एन एसिटोन बनाउँदाखेरि एकचोटी क्लोरिनेशन गर्ने एकचोटी के गर्ने त हाइड्रोलाइसिस गर्ने विथ के त सी ए ओ एच 2 सँग ल एसिटोन का हाम्रो फर्मुला के हो त CH3 सी डबल बन्ड हो CH3 लाई पहिला के गर्ने त क्लोरिनेशन गर्ने अब ध्यान दिएर सुन्नु भाइ यो स्टेपमा के हुन्छ कि ऑल द हाइड्रोजन अफ CH3 इज रिप्लेस्ड बाइ के त Cl है अब तपाईले सोध्नु होला सर यहाँको हाइड्रोजन यहाँ पनि CH3 छ यहाँ पनि CH3 छ कुन ठाउँको हाइड्रोजनलाई रिप्लेस गर्ने त जुन ठाउँबाट गर्दा नि हुन्छ यहाँको गर्दा नि केही फरक पर्दैन यहाँ का हाइड्रोजन बड़ा नहीं गर्दा केही पनि फरक पर्दैन भन्ने मानौला मैले यहाँ को हाइड्रोजन रिमूव करे तीनटा हाइड्रोजन निकाल्नलाई क्लोरिन कति वटा चाहिए हो तीनटा फिर तीनटा क्लोरिन यहाँ जोड्नु छ भने पनि त कति चाहिए त तीन तीन गरेर छ वटा चाहिए भने टोटल क्लोरिन हामीले कति चाहिए 3 × 2 = 6 गर्दाखेरि यहाँ को तीनटा हाइड्रोजन यहाँ को तीनटा क्लोरिन सँग गेट गरेर के बन्छ 3HCl यहाँ के बस्ने भयो त अब तीनटा हाइड्रोजन गयो भने यहाँ तीनटा क्लोरिन आउने भयो भने के हुन्छ CCl3 सी डबल बन्ड ओ CH3 भने के आउने भयो त हामीसँग CCl3 सी डबल बन्ड ओ के आयो त CH3 आयो अब यो त फर्स्ट स्टेप थियो हाम्रो है के थियो त क्लोरिनेशन सेकेन्ड स्टेपमा के छ त हाम्रो हाइड्रोलाइसिस छ है अब यो स्टेपमा के गर्नु छ एलाई लाएर हामीले के गर्नु पर्यो हाइड्रोलाइसिस हुन्छ के त एकचोटी क्लोरिनेशन गरिसक्यौं अब नेक्स्ट स्टेप के छ त COOH2 सँग रिएक्शन गर्नुपर्ने छ भने अब यही चाहिँ लेखम त CCl3 C डबल बन्ड हो CH3 लाई कोसँग रिएक्शन गराउने त COOH2 सँग ल पहिला जस्तै मैले COOH2 लाई एक्सपान्ड गरेर लेखे र एउटा कुरा के ट्रिक यहाँ बुझ्नु पर्यो भने जहिले पनि COOH 2 आयो भने यसलाई पनि कति मोल बनाइदि हाल्नु पर्छ 2 मोल बनाइदि हाल्ने है भने ल लेखन त CCl3 सी डबल बन्ड हो CH3 अब ध्यान दिएर सुनौ पहिलाको स्टेपमा पनि हाम्रो त के थियो CCl3 सी डबल बन्ड हो यहाँ H थियो नि अहिले चाहिँ CH3 आको छ पहिला चाहिँ के थियो त H थियो सेम प्रोसेस हो यहाँको H ले लगाएर हेलाई दिने यो H ले लगाएर कलाई दिने यसलाई दिने गर्दाखेरि के आउने भयो त CHCl3 CHCl3 भने कति मोल 2 मोल CHCl3 बन्ने भयो जुन हाम्रो चाहिँ के हो त क्लोरोफर्म हो र अर्को चाहिँ के बन्ने भयो त हामीसँग के छ CA छदै छ CA कति वटा ओ छ हेरौँ त बाकी अब यो त जाने भयो भ्यानिस भयो यो पनि गयो के बचेको छ त हामीसँग CA है त्यसपछि के हामीसँग बचेको छ CH3COO CH3COO भने के भन्छ CA CH3COO कतिवटा त दुईटा यसको नाम के हो त क्याल्सियम एसिटेट सो डियर स्टुडेन्ट तपाईँहरूलाई अब मैले चाहिँ प्रिन्सिपलको पोर्सन सिकाइसकेँ मैले एकदम बिस्तारै मजाले बिस्तारै एक्सप्लेन गर्दाखेरि तपाईँले यो धेरै कुरा लाग्यो होला धेरै लेन्दी छ जस्तो लाग्यो होला बिकज म तपाईँलाई बुझाउन खोज्दाखेरि एकदम धेरै लेन्दी भयो तर यति लेन्दी छैन यसलाई एकदमै मजाले एकचोटि तपाईँले हेर्नुभयो भने यो भिडियोलाई बिस्तारै पज गर्दै गर्दै हेर्नुभयो भने एकचोटिमा यो रियाक्सन याद हुन्छ र तपाईँ कहिले पनि बिर्सिनु